हाई गाइज वेलकम टु माई मिनी ब्लग। आज चाहिँ मैले ग्रेप्सको जुस बनाउन थालेँ। सो मैले ग्रेप्स निकालेँ। सो यहाँ चाहिँ केही अलिअलि केही कुहिएको हो कि जस्तो लगाएर फेरि यसो बुर्गोमा हालेर खनाएँ। अनि त्यसपछि त्यहाँबाट त्यति साह्रो केही भइरहन्छ। सो फटाफट हाल्दैछु। अब मैले चाहिँ मिन्ट भनेको पुदिनाको पात निकालेँ, त्यो पनि हालेँ। अनि थोरै बिरे नुन हालेँ। त्यसपछि थोरै पानी लिएँ। अनि त्यसपछि आएर अब चाहिँ आइस क्युब हाल्छु मैले। होइन आइस क्युबभन्दा अगाडि नि डेट्स, यो चाहिँ फ्लेभरको लागि एकदम मिठो हुन्छ। मेरो चाहिँ अङ्गुर चाहिँ एकदम अमिलो भएको भएर चाहिँ मैले चाहिँ 2टा डेट्स जति हालेँ। त्यसपछि थोरै कागती, अनि साह्रै अमिलो थियो अङ्गुर, त्यही भएर मैले फेरि त्यसमा मह पनि थपेँ। यो चाहिँ मैले पहिलोचोटि बनाउँदै थिएँ ग्रेप्सको चाहिँ। अरू धेरै कुराको त बनाइरहेको थिएँ मैले, तर ग्रेप्सको चाहिँ फर्स्ट टाइम हो। अब मिक्सरमा खुर्र गर्ने, कुरे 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 कुरे। त्यसपछि आएँ म आएँ। अनि त्यसपछि आएर अब जुसमा निकाल्नको लागि आइस क्युब हालेँ। सो आइस क्युब मलाई चाहिँ एकदम चिसो कुराहरू एकदम मनपर्छ। म जाडोमा पनि चिसो खाने मान्छे। सो फेरि भरेर राख्नु पऱ्यो, रिफिल गर्नु पऱ्यो। अनि फेरि राखेँ फ्रिजमा। अब चाहिँ छान्न पऱ्यो, जाली लिग्ने। अनि त्यसपछि त्यहाँबाट छान्न स्टार्ट। सो यस्तो फ्रेस मिठो जुस रेडी हुन्छ यस्तो गरेपछि। सो छान्नको चाहिँ एकैछिन टाइम लाग्छ। हामीलाई चाहिँ यस्तो जाली चाहिन्छ, अलिकति ठुलोवाला पाल भएको। सो छानी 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 जति सक्दो छान्यो बटुल्यो अनि हाल्यो। फेरि छान्ने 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 अनि फेरि हाल्ने। सो यतिखेर चाहिँ धेरै नै निक्लिएको थियो। सो कम्प्लिट भयो। एकदम थोरै नै फाल्न पर्छ, त्यति धेरै नै फाल्न पर्दैन, सबै जुस बन्छ। सो यसको टेस्ट चाहिँ मैले डिस्क्राइबै गर्न सक्दिनँ होला यो भिडियोमा। सो यति मिठो छ यसको टेस्ट कि म खाँदाखेरि यति धेरै खाएँ मैले। सो बाई गाइज, थ्याङ्क्स फर वाचिङ।